भ्यालु एडेड ट्याक्स, जसलाई हामी भ्याट भनेर भन्छौँ। ट्याक्सेसनको पार्ट थोरै बाँकी थियो। यो भ्याट र यसको लास्ट युनिट स्ट्रक्चर होला, हामी त्यही कुरा गर्न खोजिरहेछौँ। भ्याट भ्याट एउटा न्युमेरिकल क्वेसन आउँछ है, र थ्योरी क्वेसन पनि आउन सक्छ। भनेको 7 देखि 10 नम्बरसम्मको क्वेसन भ्याटबाट आउन सक्छ। हामीले धेरै टर्महरू युज गरिरहेका हुन्छौँ, भ्याट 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 भनेर। खास भ्याट भनेको कस्तो हो त, कसरी भ्याट इम्प्लिमेन्टेसन गर्छ, नेपालको हिस्ट्री कहिलेदेखि भ्याट इम्प्लिमेन्टेसन छ, कति लगानी छ, र जसरी अरू पार्ट जस्तै आएका हामी योभन्दा ट्याक्सेसनको अगाडिको पार्ट के पढ्यौँ त, आएका दिन पढ्यौँ। आएका दिन 2058 पढ्यो चाहिँ भ्याट छुट्टै आएन। भ्यालु एडेड ट्याक्स एक्ट भन्ने मूल्य अभिवृद्धि कर ऐन 2052 भन्ने छ। त्यो त आयकर ऐन र भ्यालु एडेड ट्याक्स भिन्न भिन्न। त्यस आधारमा आयकर हामीले कहिले तिर्ने गर्थ्यौँ र मूल्य अभिवृद्धि कर कहिले तिर्ने गर्छौँ, यी सबै डिटेल इन्फर्मेसनको बारेमा हामी भ्याटमा पढ्न गइरहेछौँ। अब पहिला त भ्याट भनेको के त, भ्याट भन्ने यो जति टर्म छ यसलाई सेग्रिगेसन गरिदिउँ त, भ्यालु एडेड ट्याक्स, यसलाई भ्यालु एडेड छुट्टै गराऊ, ट्याक्स छुट्टै गराऊ। हामीलाई ट्याक्स भनेको त थाहै छ। ट्याक्स भनेको के हो त, कम्पल्सरी कन्ट्रिब्युसन by the people or the organization imposed as per the prevailing law by the government. ट्याक्स भनेको कम्पल्सरी फाइनेन्शियल कन्ट्रिब्युसन हो, which is imposed by government, गभर्मेन्टले लागू गरेको हुन्छ एज पर प्रिभेलिङ एक्ट। कुनै प्रचलित ऐन कानुनको आधारमा आफ्नो देशमा रहेका जनताहरू हुन्छन्, नागरिकहरू हुन्छन्, संस्थाहरू हुन्छन्, सबैलाई निश्चित प्रतिशत आम्दानी गरेको निश्चित प्रतिशत सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने। जति महसुल हुन्छ, जति वित्तीय शुल्क हुन्छ, जति लेभी हुन्छ, त्यसलाई नै हामी ट्याक्स भनेर भन्छौँ भनेर हामी पहिलेदेखि पढिरहेछौँ। त्यसो भए भ्यालु एडेड ट्याक्स भनेको ट्याक्स त त्यही नै हो, यो कम्पल्सरी कन्ट्रिब्युसन नै। कसले नै इम्पोज गर्ने, कसले नै लागू गर्ने, गभर्मेन्टले नै लागू गर्ने, गभर्मेन्टले नै उठाउने हो। र के आश गरिन्न त ट्याक्समा भने, मैले यति कर तिर्यो भने यसको बदलामा, यसको रिटर्न स्वरूप मैले यति सेवा सुविधा पाउनु पर्छ भन्ने त्यो एक्सपेक्टेसन हुन्न ट्याक्समा। यो कम्पल्सरी तिर्नु नै पर्छ। तिरे बापत कुनै पनि मैले तिर्यो भने मैले कुनै पनि एक्सपेक्टेसन गर्दैन। गभर्मेन्टले किन ट्याक्स एप्लाई गर्छ त भने, हुने वर्गहरू जो धनी वर्गहरू छन् तिनीहरूसँग कर असुल उपर गर्ने र समाजको विकासको लागि, नहुने वर्गको हित र कल्याणको लागि खर्च गर्छ। त्यसलाई हामी त्यो टेक्निकलाई, त्यो एउटा मेथडलाई ट्याक्स भनेर भन्छौँ। त्यसो भए भ्याट भनेको के, हामी पहिला डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स पढ्दै गर्दा पनि ट्याक्सलाई दुई भागमा डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स हुन्छ भनेर पढेको थियौँ। त्यो इन्डाइरेक्ट ट्याक्स भित्र भ्याट परेको थियो। इन्डाइरेक्ट भनेको कस्तो ट्याक्स भनेको थियौँ त, जुन व्यक्ति अथवा संस्थालाई ट्याक्स इम्पोज गरिन्छ, लगाइन्छ, त्यो व्यक्ति संस्थाले fully or partially transfer to other. The liabilities of the tax fully or partially transferred to the other is called the indirect tax. केही अंश अथवा पूर्ण अंश अरू व्यक्तिमा हस्तान्तरण गर्छ भनेको, एउटा व्यक्ति संस्थालाई हामीले यति तपाईले कर तिर्नुपर्छ भनेर नेपाल सरकारले भन्यो, तर त्यो सबै कर आफै तिर्छ, त्यसको अन्तिम भाग आफैले वहन गर्छ भने त्यसलाई डाइरेक्ट ट्याक्स भन्छौँ। र त्यसको भाग भनेको त्यो पैसा आफ्नो मध्येबाट नतिरेर अरूसँग असुल उपर गरेर अरूबाट तिर्छ भने त्यसलाई इन्डाइरेक्ट ट्याक्स भनेर भन्छौँ भने। त्यो भ्याट भनेको के हो त,
भन्दाखेरि अघि नै मैले यो दुईवटा शब्दलाई छुट्याऊ भने भेल्यु एडेड र ट्याक्स भन्ने शब्दलाई छुट्यायो भने के हुन्छ त भेल्यु एडेड ट्याक्स ट्याक्स त भयो केमा लगाउने ट्याक्स रे भेल्यु एडेडमा लगाउने ट्याक्स हो भेल्यु एडेडमा लगाउने भनेको मूल्य अभिवृद्धिमा लगाउने नर्मल्ली हामी फर्स्ट इयरमा भेल्यु एडेड स्टेटमेन्ट भनेर पढ्थ्यौं भेल्यु एडेड भनेको के हो त भने द डिफरेन्स बिट्विन द सेल्स रेभिन्यू एन्ड इट्स टोटल कस्ट अथवा द डिफरेन्स बिट्विन आउटपुट एन्ड इनपुट अफ एन्ड गुड्स एन्ड सर्भिसेस वस्तु तथा सेवाको बेचेको र किनेको मूल्यको फरक हो अथवा त्यो कुनै वस्तु तथा सेवा ल्याउँदाखेरिको जति कस्ट लागेको हुन्छ र त्यसलाई बेच्दाखेरि जति पैसा आएको हुन्छ त्यो डिफरेन्टलाई नै हामी भेल्यु एडेड भन्छौँ अथवा नर्मल भाषामा बुझ्ने हो भने कुनै एउटा वस्तुलाई हामी 1000 रुपैयाँमा किन्ने हो र त्यो वस्तुलाई हामी 1400 मा बिक्री गर्दियो भने हाम्रो सस्ता छ हामीले 1000 रुपैयाँमा किन्यो र 1400 मा बिक्री गर्दियो भने त्यहाँ मूल्य कति थप गरेर बिक्री गर्दियो 1000 मा किनेकोलाई त्यसमा खर्च होला स्टोरिङ कस्ट लाग्ला एडभर्टाइजिङ गर्नु पर्ला त्यहाँ त्यो वस्तुलाई मोडिफाई गर्न होला त्यसलाई मेन्टेनेन्स गर्न होला यावत खर्च सहित त्यसमा के पनि जोडिएको हुन्छ पर्फेक्ट पनि जोडिएको हुन्छ त्यो पर्फेक्ट सहितको जम्मा जम्मी मूल्य कति जोड्यो 1000 लाई 1400 मा बेच्नु भनेको 400 रुपैयाँ जोड्यो त्यही 400 मा लगाउने करलाई नै भ्याट भनेर भनिन्छ जति मूल्य जोडिएको हुन्छ त्यसमा लगाउने कर त्यही भएर भेल्यु एडेड ट्याक्स इज टाइप अफ इन्डाइरेक्ट ट्याक्स यो अप्रत्यक्ष कर हो यो प्रत्यक्ष कर हैन प्रत्यक्ष कर हो कर तिर्ने मान्छेलाई मैले कर तिरे जस्तो भान पनि हुन्न र हामी डाइरेक्ट गभर्नमेन्टलाई पनि कर तिरिरहेका हुन्न हामी मिडिएटरलाई मात्र तिरिरहेका हुन्छौँ इन वेज द ट्याक्स इज एप्लाइड टु अ प्रोडक्ट अर सर्भिस यो वस्तु तथा सेवामा मात्र लगाइन्छ अरूमा लगाइन्न केमा लगाइन्छ रे वस्तु तथा सेवामा लगाइन्छ whenever any value added in the process of production and distribution जहाँ वस्तु उत्पादनदेखि वितरणसम्म र अन्तिम फाइनल कन्ज्युमरसम्म जहाँ वस्तुको मूल्य जोडिएको हुन्छ त्यो वस्तुको जति मूल्य जोडिएको हुन्छ त्यसैमा कर लगाइन्छ भने त्यसलाई भ्याट भन्छ कुनै वस्तु तथा सेवा उत्पादनदेखि सो डिस्ट्रिब्युसन च्यानल भनेको वितरण च्यानल मार्केटिङमा पढ्यो होला म्यानुफ्याक्चरर हुन्छ म्यानुफ्याक्चररले विभिन्न च्यानल हुँदै फाइनल कन्ज्युमरसम्म पुर्याउने कुनै वस्तु सिधै फाइनल कन्ज्युमरसम्म पुग्लान् तर प्राय जसो वस्तु यसरी फाइनल कन्ज्युमरसम्म पुग्दैनन् बीचमा मिडिएटर हुन्छन् जस्तै होलसेलर मिडिएटर हो अनि त्यस्तै रिटेलरहरू मिडिएटर हुन् यस्ता विभिन्न मिडिएटर हुन सक्छन् ती मिडिएटरले त्यो तिनीहरू भनेको डिस्ट्रिब्युसन च्यानल भयो त्यो हुँदै अन्तिम फाइनल कन्ज्युमरसम्म पुग्दाखेरि तिनी जति डिस्ट्रिब्युसन च्यानलमा भएका जति मिडिएटरहरू छन् तिनीहरूले जति वस्तु तथा सेवामा मूल्य थप्ने छन् त्यसैमा लगाउने करलाई भ्याट भनिन्छ जस्तो म्यानुफ्याक्चररले 1000 रुपैयाँमा बेच्यो होलसेलरले त्यसलाई 1200 मा बेच्यो भनेको 1000 मा किनेर 1200 मा बेच्यो भनेको कति मूल्य थप्यो 200 रुपैयाँ थप्यो त्यो 200 को सरकारलाई कर तिर्नु पर्यो फेरि त्यो होलसेलरले रिटेलरलाई बेच्यो अब होलसेलरले 1200 मा बेच्यो भनेपछि रिटेलरले 1200 मा किन्यो नि रिटेलरले फेरि त्यसलाई 1500 मा बेच्यो अब रिटेलरले 1200 मा किनेर 1500 मा बेच्नु भनेको कति फाइदा गर्यो अथवा कति मूल्य थप्यो 300 रुपैयाँ मूल्य थप्यो त्यो 300 मा फेरि के गरिन्छ ट्याक्स लगाइन्छ भने त्यसलाई हामी भ्याट भन्छौँ यो कस्तो हो त इट इज अ सब्स्टिट्युट फर सेल्स ट्याक्स होटल ट्याक्स कन्ट्र्याक्ट एन्ड एन्टरटेनमेन्ट ट्याक्स भ्याट भनेको भ्याट लागू भएपछि वस्तु तथा सेवामा अरू कुनै पनि कर लागू हुन्न जब भ्याट थिएन नेपालमा भ्याट लागू गरिएको थिएन त्योभन्दा अगाडि सेल्स ट्याक्स बिक्री कर होटल कर करार कर मनोरञ्जन कर भनेर छुट्टा छुट्टै करहरू असुल गरिन्थ्यो अहिले चाहे हामी
कुनै वस्तु तथा सेवा किनौँ, मर्चेन्डाइज फर्म होस्, चाहे होटलमा सेवा लिन जाऊँ, चाहे कुनै करार गरौँ, चाहे कुनै सिनेमा हलदेखि लिएर जहाँ जहाँ मनोरञ्जनका क्षेत्र छन् त्यहाँ जाउँ, त्यहाँ असुल गर्ने कर भनेकै के हो त? भ्याट हो। पहिला छुट्टा छुट्टै नाममा लिइन्थ्यो, भ्याट लागू भएपछि ती सबै सेक्टरहरूमा भ्याट छ। र यसको अर्को फाइदा भनेको इट अभोइड्स क्यास्केडिङ इफेक्ट भनेको करमाथि कर लगाउने जुन प्रचलन थियो, सेल्स ट्याक्स, होटल ट्याक्स, कन्ट्र्याक्ट ट्याक्स, इन्टरटेनमेन्ट ट्याक्सहरूमा करमाथि कर असुल गरिन्थ्यो, त्यो कुरालाई यसले हटाएको छ भ्याटले। यसले अर्को कुरा अभोइड द क्यास्केडिङ इफेक्ट इन कन्टेन द क्याचअप इफेक्ट भन्छ। यसले करमाथि कर असुल गर्ने कुरालाई हटाइएको छ र यसले एउटा व्यक्तिले अर्को व्यक्तिलाई बेच्दाखेरि त्यो क्याचअप इफेक्टलाई फेरि कन्टेन गरेको छ। पछि यसले कुनै एउटा वस्तु तथा सेवा कसैले किन्यो र बेच्यो, त्यो फाइनल कन्ज्युमर हो कि होइन भन्नेसम्म फाइन्ड आउट गर्न हेल्प गर्छ। त्यसलाई हामी भ्याट भन्छौँ। जस्तै कसरी हेल्प गर्छ भने अर्को स्क्रिनमा हेर्न सक्छ। जस्तै कुनै वस्तु तथा सेवा छ, हामीले वस्तु तथा सेवा उत्पादनदेखि अन्तिम कन्ज्युमरसम्म पुग्दाखेरि भने मार्केटिङमा पनि च्यानल पढ्यो होला। जस्तो म्यानुफ्याक्चरर भयो उत्पादनकर्ता। अनि यसले म्यानुफ्याक्चररले सपोज होलसेलरलाई बेच्यो, होलसेलरले रिटेलरलाई बेच्यो र रिटेलरले बल्ल कसलाई बेच्यो? कन्ज्युमरलाई कुनै वस्तु तथा सेवा बेच्यो भने, यति बेच्यो भने हामीले यहाँ भ्याटको कुरा गर्दैछौँ। भ्याट भनेको के भन्ने हो? भेल्यु एडेड। जति भेल्यु एडेड गर्छ त्यसमा लगाउने ट्याक्स हो भ्याट भनेको, भेल्यु एडेडमा लगाउने ट्याक्स। अब हामीले मानेको कस्तो भने, म एक्जाम्पलको कुरा गर्दैछु, अलि ध्यान दिनु। जे जति कुरा गर्दै, जस्तो हामीले भन्ने वस्तु तथा सेवा उत्पादनकर्तादेखि यसको वितरण च्यानलसम्म सबैले जसले मूल्यमा थप गर्नेछन् त्यसमा लगाउने करलाई भ्याट भनिन्छ अरे। यो आधुनिक ट्याक्स सिस्टमको एउटा नमुना हो। यो भन्दा पछि कुनै यस्तो ट्याक्स सिस्टम आएको छैन, एकदम पारदर्शी छ, मोडर्न टेक्निकमा आधारित छ भनिन्छ। खास किन यो मोडर्न टेक्निकमा भयो र यसले अर्को हामीले यहाँ के भन्यो भने यसले क्यास्केडिङ इफेक्टलाई हटाएको छ, करमाथि कर असुल गर्ने सिस्टमलाई हटाएर यसले क्याचअप इफेक्टलाई कन्टेन गरेको छ, क्याचअप इफेक्टलाई राखेको छ भनेर भनिएको छ। खास किन भनेको त भन्दाखेरि ल सब यो च्यानल भयो, एउटा वस्तु तथा सेवाको बिक्री गर्दै गर्दा यस्तो च्यानल हुन्छ अरे। यसमा ल मैले भने म्यानुफ्याक्चररले आफूले त र मेटेरियल त किन्छ पक्का हो, र मेटेरियल किनेर कुनै वस्तु बनाउने हो, र मेटेरियल किनेर कुनै प्रडक्ट बनाउने हो, गुड्स गराउने हो, सर्भिस गराउला, आफूले केही त र मेटेरियल किन्छ। ल सपोज है यसले र मेटेरियल यसले 1000 रुपियाँमा किन, र मेटेरियल 1000 मा किन, र यसले र मेटेरियल 1000 मा किनिसकेपछि त्यसलाई बनाउन पर्यो वस्तु, वर्करलाई पैसा दिन पर्ला हैन, त्यसै फ्याक्ट्रीमा खर्च होला, अरु विभिन्न ठाउँहरुमा खर्च हुन सक्छ। त्यो खर्च भइसकेपछि उले खर्च पनि गर्यो र केही त नाफा त गर्न पर्यो नि,
नाफा पनि केही गर्यो र जम्मा जम्मी उसले 1200 रुपियाँमा बेच्यो। ल है के गर्यो 1200 रुपियाँमा बेच्यो। यसले यतिमा किनेको थियो, कस्ट यति थियो है। यसले सेल्स कतिमा गर्यो 1200 रुपियाँमा सेल्स गर्यो। अब भन म्यानुफ्याक्चररले कसलाई बेच्छ भनेछौँ हामीले होलसेलरलाई बेच्छ। त्यसो भए होलसेलरले कतिमा किनेको हैछ त 1200 मा किन्यो। किनभने म्यानुफ्याक्चररले 1200 मा बेच्यो भनेको त होलसेलरले 1200 मा किन्यो भन्ने अर्थ लाग्यो नि त। ल अब फेरि होलसेलरले पनि आफूले राख्ने त हैन, उपभोग गर्ने त हैन, त्यसलाई के गर्छ त्यसले बेच्ने काम गर्छ। ल यसले फेरि 1500 मा बेच्यो। यसले कतिमा बेच्यो होलसेलरले 1500 मा बेच्यो। होलसेलरले कसलाई बेच्छ भन त होलसेलरले बेच्ने भनेको कसलाई हो रिटेलरलाई बेच्ने हो। त्यसो भए रिटेलरले त कतिमा किनेको हैछ 1500 मा किनेको हैछ नि। रिटेलरले 1500 मा किनेको हैछ भने रिटेलरले नि आफूले उपभोग गर्ने त हैन, फेरि रिटेलरले नि बेच्छ। ल सपोज रिटेलरले 2000 मा बेच्दियो। अब बल्ल कसले किन्यो यो 2000 मा रिटेलरले बेच्नु भनेको कसले किन्नु हो कन्ज्युमरले किन्नु। अब कन्ज्युमरले बेच्ने हो त भन त हैन, कन्ज्युमरले बेच्ने हैन। कन्ज्युमरले 2000 मा सामान किन्यो, यो फाइनल कन्ज्युमर हो, यसैले उपभोग गर्ने। यो भन्दा पछाडी च्यानल हुन्न, यो लास्ट स्टेज हो। अब यहाँ हेर्ने भनेको है जस्तो यो यत्रो सिस्टम भयो वस्तु तथा सेवा खरिद बिक्री गरिदियो भने यसमा ट्याक्स लगाइन्छ भने केमा ट्याक्स लगाउने भ्यालु एडेडमा। त्यसो भए सबैले कति भ्यालु एडेड गरे भ्यालु एडेड है कति भ्यालु एडेड गरे भन्दाखेरि म्यानुफ्याक्चररले कति भ्यालु एडेड गर्यो 200 रुपियाँ। त्यस्तै होलसेलरले कति भ्यालु एडेड गर्यो 300 रुपियाँ भ्यालु एडेड गर्यो। त्यस्तै रिटेलरले कति भ्यालु एडेड गर्यो 500 रुपियाँ भ्यालु एडेड गर्यो। अब यहाँ यति बुझ्ने हो कि भ्यालु एडेड जति गरे त्यसैमा लगाउने ट्याक्स। अब म्यानुफ्याक्चररले कति तिर्छ भने यहाँ ट्याक्स यो 200 रुपियाँ उसले मूल्य थपेछ नि, 200 रुपियाँ मूल्य थपेछ भने हामीलाई नर्मल्ली थाहा छ भ्याटमा ट्याक्स रेट कति पर्सेन्ट हुन्छ 13% हुन्छ हैन, यो सबलाई थाहा। त्यसो भए अब म्यानुफ्याक्चररले यही 200 को कति पर्सेन्ट तिर्छ रे 13%। त्यस्तै होलसेलरले 300 रुपियाँ मूल्य थपे यसैको कति पर्सेन्ट तिर्छ 13% तिर्छ। रिटेलरले 500 को कति तिर्छ 13% तिर्छ। 13% यिनीहरूले तिर्छन्, बुझ्यौ यहाँ 13% तिर्छन्। अब कन्ज्युमरले वास्तवमा भ्याट कति तिर्छ त भने 2000 छ नि यसको 13% तिर्छ। उसले 2000 वास्तविक मूल्य हो, 2000 मा 13% भनेको कति हुन्छ 13 दूना 26 260 रुपियाँ। उसले वस्तु वास्तवमा 2260 रुपियाँमा किन्छ। ले वस्तु कतिमा किन्छ 2260 मा किन्छ, 2260 मा किन्छ, जसमध्ये उसले भ्याट कति तिर्छ 260 रुपियाँ तिर्छ। यसले 260 रुपियाँ भ्याट कसलाई तिर्छ त भन्दाखेरि पहिलो त भ्याट भनेको बुझ्यो होला है, यसरी वस्तु उत्पादनदेखि अन्तिम कन्ज्युमरसम्म पुग्दै गर्दाखेरि सबै वस्तु तथा सेवाको एउटा वितरण च्यानल हुन्छ, डिस्ट्रिब्युसन चेन भन्छौँ। त्यो चेनमा जति आबद्ध हुन्छन् मिडिएटरहरू तिनीहरूले आफ्नो वस्तुमा भ्यालु एडेड गरेकै हुन्छ, मूल्य थपेकै हुन्छ। त्यो मूल्य जति थप्छ त्यसैमा सरकारले 13% कर असुल गर्छ, त्यसैलाई के भनिन्छ भ्याट भनेर भनिन्छ। यति बुझ्ने हो भ्यालु एडेडमा लगाउने ट्याक्सलाई भ्याट भनिन्छ। भ्यालु एडेड कसले गर्ने छ जसले वस्तु बिक्री गर्छ के, जसले वस्तु बिक्री गर्छ। कन्ज्युमरले बेच्ने हो र हैन नि त, त्यही भएर यहाँ भएन। त्यसकारण जसले वस्तु किनेर बेच्छ तिनीहरूले मूल्य थपेको हुन्छ केही न केही, त्यो नाफा पनि हुन सक्छ केही खर्च पनि हुन सक्छ, प्रायः जसो नाफै हुन्छ हैन। 1000 मा किनेर 1200 बेच्यो भनेको 200 नाफा हुन सक्छ, त्यो 200 मध्ये नाफा अथवा अरु केही पनि हुन सक्छ। त्यसकारण भ्यालु एडेड जति गरिन्छ त्यसमा लगाउने ट्याक्सलाई नै भ्याट भनेर भनिन्छ। अब यो भ्याट भनेको त बुझ्यो। यो इन्डाइरेक्ट ट्याक्स कसरी भयो त भन्दाखेरि है इन्डाइरेक्ट ट्याक्स भनेको
जसलाई लगाइन्छ त्यसले कर तिर्दैन, अरूसँग असुल उपर गर्छ, अरूलाई ट्रान्सफर गर्छ भनेछ इन्डाइरेक्ट। कसरी ट्रान्सफर हुन्छ भने यहाँ 1000 रुपियाँ 1200 भयो, 200 रुपियाँ फाइदा भयो, कति 13% भ्याट लगाउँदा यहाँ 26 रुपियाँ आयो। यो 26 रुपियाँ म्यानुफ्याक्चररले के गर्छ भने यो होलसेलरसँग असुल उपर गर्छ के। जस्तो हामीलाई यहाँ कन्ज्युमरले किन्दाखेरि त रिटेलरले हामीलाई 2000 मा मात्र सामान दिन्न नि त। 2000 मा तपाईको 260 रुपियाँ भ्याट हो, तपाईले मलाई कति दिन पर्छ 2260 रुपियाँ दिन पर्छ भन्छ। यो 2260 रुपियाँ हामीले टोटल तिर्ने पैसा हो है। यो टोटल तिर्ने 2260 रुपियाँ पैसा हो भने अब यो 260 रुपियाँ त हामीले सरकारलाई तिरेको हो नि भ्याट बापत। यो कसलाई तिरेको? गभर्नमेन्टलाई तिरेको हो। तर हामीले तुरुन्त गभर्नमेन्टलाई तिरेको हुन्छौँ त भर्खर हामीले 260 कसलाई दिएको हुन्छौँ? रिटेलरलाई दिएको हुन्छ। रिटेलरले उठाइदिएको हुन्छ नि त पैसा। ओ यो रिटेलरले उठाइदिए मध्ये यो 260 मध्ये अब रिटेलरले गभर्नमेन्टलाई तिर्ने हो के। रिटेलरले के हो यति 500 को 13% गभर्नमेन्टलाई तिर्छ। त्यस्तै होलसेलरले पनि यही 260 मध्ये नै गभर्नमेन्टलाई तिर्ने हो। म्यानुफ्याक्चररले नि यहाँ जति छ नि यसको 13% गभर्नमेन्टलाई तिर्छ। अब भन म्यानुफ्याक्चररले नि पैसा तिर्यो गभर्नमेन्टलाई, होलसेलरले नि तिर्यो, रिटेलरले नि तिर्यो, तर आफ्नो वास्तविक पैसा तिरेन। किनभने यसले तिर्यो यससँग असुल उपर गर्यो, यसले तिर्यो केसँग असुल उपर गर्यो? रिटेलरसँग असुल उपर गर्यो। रिटेलरले नि पैसा तिर्यो गभर्नमेन्टलाई ट्याक्स, तर आफ्नो पैसा तिरेन कि कससँग पैसा उठाएर तिर्यो? कन्ज्युमरसँग। त्यही भएर यसलाई हामी इन्डाइरेक्ट ट्याक्स भन्छौँ। यदि डाइरेक्ट ट्याक्स भनेको जसलाई कर लगाइन्छ त्यो व्यक्ति नै कर कार्यालयमा गएर आफ्नै पैसाबाट तिर्छ। व्यक्ति भनेको आफै मात्र नगएर आफ्नै एजेन्टहरू पनि जान पाए त्यसरी दिइन्छ भने त्यसलाई डाइरेक्ट ट्याक्स भनिन्छ। इन्डाइरेक्ट भनेको अब कन्ज्युमरलाई थाहै छैन कि उसले रिटेलरलाई दिउ 260 भ्याट भनेर अब कर कार्यालय नै जान पर्दैन, यताउति केही करसँग झमेलै भएन। यस्तोलाई हामी के भन्छौँ? इन्डाइरेक्ट ट्याक्स भनेर भन्छौँ। यो सिक्वेन्स बुझ्यो होला है। अर्को त्यसैभित्र भएको एउटा मैले करमाथि कर असुल उपर गर्ने क्यास्केडिङ इफेक्टलाई हटाउँछ र अर्को क्याचअप इफेक्टलाई कन्टेन गर्छ भनेको कस्तो भने क्याचअप इफेक्ट भनेको यो त भ्याट त सबै बिलिङ सिस्टममा डिपेन्ड हुन्छ है। बिलिङ सिस्टम हुन्छ, यो बिलिङ सिस्टम हुन्छ। यसमा कसैले पनि वस्तु यता ग उता ग भन्न पाउन्न के। सब एउटै वस्तुका कुरा गर्दै हामीले म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चररले होलसेलरलाई मैले 1200 को सामान बेचे भनेर बिल राखेको हुन्छ भने त्यो 1200 रुपियाँ फेरि होलसेलरले मैले किनेको हो भनेर उसले आफ्नो कम्प्युटरमा बिल गरेको हुनुपर्छ। अनि 1500 रिटेलरलाई बेचेको हो भनेपछि रिटेलरले 1500 मा किनेको हो भनेर गर्नुपर्छ। अनि मैले कन्ज्युमरलाई यति बेचे भनेर एउटा वस्तु हेर, कुनै एउटा प्रोडक्ट र सर्भिसको बारेमा हेर त यति लामो सिक्वेन्स हुनेछ भनेको म्यानुफ्याक्चररको यदि कर कार्यालयले हेर्न गएर मैले 1200 बेचे होलसेलरलाई भन्यो भने होलसेलर अटोमेटिक क्याचअपमा आयो कि आएन? छोप्यो नि त। कसैले यहाँ के गर्न सक्दैन? क विभाजन भन्छ, ट्याक्स विभाजन भन्छ, कर छल्न सक्दैन, ढाकछोप गर्न सक्दैन। किन गर्न सक्दैन त? क्याचअप इफेक्ट हुन्छ। म्यानुफ्याक्चररले मैले होलसेलरलाई बेचेको भनेपछि होलसेलरलाई छोप्छ, होलसेलरले रिटेलरलाई यतिमा बेचेको भनेपछि रिटेलरको पनि डिटेल चेक हुन्छ। त्यस कारणले यसलाई हामी क्याचअप इफेक्ट पनि भनेर भन्छौँ। यसमा कसैले पनि 1 रुपियाँ कर छली गर्न सक्दैन। जस्तो यहाँ 1200 मा यति भनौँ, यदि होलसेलरले होइन मैले त यहाँ 300 रुपियाँ नाफाको बढी ट्याक्स 13% बढी तिर्नुपर्छ, मैले त यहाँ धेरै देखाउन 100 रुपियाँ मात्र भ्याट तिरेको देखाउँछु, भ्यालु एडेड गरेको देखाउँछु त कम कर तिर्छु भन्यो भने मिल्यो र? किनभने यसले फेरि के भन्छ, यसले हेर है, यसले होइन 100 रुपियाँ मात्र गर्यो भने यहाँ कति हुने भयो? यसको 1300 हुने भयो। अनि यहाँ 1300 भएपछि त यसले त यहाँ 500 होइन 700 को तिर्न पर्यो नि त। त्यस कारण यसले बढी तिर्नुपर्छ। यसले मान्छ र त्यस्तो गर्न? मान्दैन नि त। यसले 1500 मा किनेको हो भने रिटेलरले के नै भन्छ, मैले त 1500 मा किनेको, त्यसले कर छल्नको लागि बरु तपाईँलाई भ्यालु एडेड कम देखा भनेर भनिदिन्छ। त्यस कारण कसैले पनि यसमा के गर्न सक्दैन?
भ्याट लुकाउन छल्न सक्दैन। त्यसकारण यो के छ, एकदम ट्रान्सप्यारेन्सी छ है, एकदम पारदर्शी छ। यसमा अहिले त कस्तो सिस्टम पनि छ भने VCTS भन्ने छ। VCTS भन्ने एउटा सिस्टम छ हैन, अहिलेको गत वर्ष लन्च गरेको यो VCTS भनेको भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भन्ने हो। यसमा यो भ्याटसँगै सम्बन्धित हो है, भ्याटसँग सम्बन्धित हो। अहिले कस्तो गर्छन् भने जस्तो पाल्पामा बुटोलदेखि पाल्पामा सामान पठाउँदैछन्। सामान पठाउन त एउटा त भेहिकल्स त युज गर्नु पर्यो नि हो। भेहिकल्स युज गरिन्छ भने यो भ्याट सिस्टम यतिसम्म पारदर्शी छ भन्न खोजेको कि कस्तो गर्नुपर्छ भने बुटोलदेखि पाल्पा हामी सामान पठाउँदैछौँ गाडीमा भन्यो भने यो VCTS भन्ने यस्तो सिस्टम हो, यो अब अनलाइन सिस्टम हो। यसमा गएर यो जसले बुटोलको जो कम्पनी छ, जसले बेच्न खोजिरहेछ त्यसले यहाँ फर्म भर्नुपर्छ, फर्म भर्ने गरिन्छ। फर्ममा के कुरा इन्क्लुड गरिन्छ, गाडी नम्बर है, ड्राइभर यो गाडी नम्बर, त्यस्तै ड्राइभरको नाम, लाइसेन्स यो भरिन्छ। सँगै यो गाडीमा के कुरा जस्तो आइटम्स अफ गुड्स कुन सामान छ, कति सामान छ, कति मूल्य पर्ने, त्यो सबै इन्फर्मेसन यहाँ फर्म भरिएको हुन्छ। फर्म भरेपछि यो सिस्टमले अन्तिममा के दिन्छ भने यो सबै भइसकेपछि अन्तिममा के दिन्छ भने स्क्यान जस्तो एउटा पेपर निकालेर दिन्छ। त्यो एउटा पेपर स्क्यान जस्तो हामी मोबाइलमा पनि स्क्यान हुन्छ नि हो, त्यस्तै एउटा स्क्यान दिन्छ। हाम्रो आइडी कार्डहरुमा नि स्क्यान हुन्छ नि, त्यो दिन्छ हो। यो लिएर यो गाडीको ड्राइभर जाने हो पाल्पा जाने हो। बाटोमा हामीलाई थाहा छ चेक हुन्छ, हामीलाई राष्ट्रिय जस्तो अनुसन्धान विभाग भन्ने छ हो, जसले गाडीको नर्मल्ली त हामी पुलिसहरूले पनि चेक गरेको भेटाइरहेका हुन्छौँ, नत्र अनुसन्धान विभाग छुट्टै नै छ। त्यो अनुसन्धान विभागले यस्ताहरूलाई चेक गरिरहेको हुन्छ, यस्तो गाडीलाई चेक गर्छ। अनि अनुसन्धान विभागले माग्ने के हो त भने अरू केही माग्दैन, के तपाईँको सामान गाडीमा के छ यताउति माग्दैन, सिधै के माग्छ, यो माग्छ। यो जुन स्क्यान दिएको एउटा प्रमाणपत्र यो सफ्टवेयरले दियो भन्थ्यौँ नि, त्यो हामीलाई अब यहाँ सफ्टवेयरले दिन्छ, त्यसपछि प्रिन्ट गर्यो निकाल्यो, त्यही लिएर ड्राइभर हिँड्ने हो। त्यसले यहाँ यो स्क्यान देखाउँछ, स्क्यान देखाइसकेपछि तिनीहरूको स्क्यानरबाट यो अनुसन्धान विभाग अथवा प्रहरीले स्क्यान गरिसकेपछि यहाँ के देख्छन्, यति सामान हैछ, यो मूल्यको हैछ, ड्राइभरको नाम यो हैछ, गाडी नम्बर यति छ, सब त्यही देखिन्छ। यदि यो गाडी नम्बर पनि फरक पर्यो भने यो सामान के हुन्छ, अन द स्पोट जफत हुन्छ। त्यसकारण 1 रुपैयाँ एउटा युनिट पनि ड्राइभरको नाम गाडी नम्बर केही पनि के गर्न पाइन्न, नो चेन्ज गर्नै पाइन्न। फ्रड चेन्ज गर्न पाइन्न भनेको के नहुनु हो, फ्रड नहुनु हो। त्यही भएर यो भ्याट के छ भनेको एकदम पारदर्शी छ भनेको यस्तो सिस्टमसम्म लन्च नेपालमा एप्लाइड छ। त्यसकारण यो एकदम ट्रान्सप्यारेन्सी छ। हामी अब त्यही कोर्स कन्टेन्टमै जाँदैछौँ, मैले अफ गरेँ है। दुई मिनट एकछिन वेट गर है, एकछिन।
एकछिन वेट गर है, अब यहाँ टाइम सकिन लाग्छ। म पहिला तिमीहरूको एटेन्डेन्स लिन्छु अनि बल्ल क्लास गरौँला है। हामीले अब भ्याट जानिसकेपछि अब यसका फाइदा बेफाइदा के त? फाइदा बेफाइदा पहिलो भनेको भ्याट मिनिमाइज ट्याक्स इभाजन ड्यू टु इट्स क्याचअप इफेक्ट। यसको क्याचअप गर्ने जस्तो क्षमता हुनेछ म्यानुफ्याक्चररले होलसेलरले रिटेलरलाई यसरी क्याचअप हुँदै जाने हुन्छ। स्नोबल जसरी, स्नोबल जसरी क्याचअप भनेको यदि हिमालको टुप्पोबाट सानो टुक्रा हिउँ अथवा ढुङ्गा खस्यो भने पनि त्यो तल झर्दै झर्दै जाँदाखेरि ठुलो हुँदै जान्छ अरे कि हिउँले हिउँलाई छोप्दै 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 ठुलो डल्लो भएर जान्छ। त्यस्तोलाई हामी क्याचअप इफेक्ट भन्छौँ। यहाँ पनि त्यस्तै हो। म्यानुफ्याक्चरर एउटा च्यानल म्यानुफ्याक्चररको छोप्ने हो भने त्यसले अन्तिम कन्ज्युमरसम्म को हैछ नै कसले कति कति मूल्य जोडेको सबै डिटेल क्याच गर्न सक्छ। यसरी क्याचअप इफेक्ट हुने कारणले कर छल्ने जति प्रवृत्ति छ नेपालमा, कर सकेसम्म छलम भन्ने मनसाएका मानसिक भएका मान्छेहरू छन्, त्यसलाई मिनिमम गर्नुको एउटा पहिलो एडभान्टेज। दोस्रो, it is simple to administer as compared to other indirect tax, अरू सेल्स ट्याक्स, होटल ट्याक्स, कन्ट्र्याक्ट ट्याक्स, इन्टरटेनमेन्ट ट्याक्स जस्तो यो लागू गर्न प्रशासनिक रूपमा इम्प्लिमेन्टेसन गर्न गाह्रो छैन। यो सिम्पल छ, अरू कर जस्तो गाह्रो नभइकन यो के छ, यसको व्यावहारिक पक्ष र यसलाई लागू गर्न सहज छ। त्यस्तै इट इज ट्रान्सप्यारेन्ट, यो एकदम पारदर्शी छ। के छ? इज ट्रान्सप्यारेन्ट, यो एकदम पारदर्शी छ। एन्ड हैज मिनिमम बर्डन टु कन्ज्युमर एज इट कलेक्ट इन स्मल सेगमेन्ट एट भेरियस स्टेज अफ प्रोडक्ट एन्ड डिस्ट्रिब्युसन। वस्तु उत्पादनदेखि उत्पादनका विभिन्न स्टेजहरूमा यो कर कन्ज्युमरसँग असुलुपर गर्नेको जुन बर्डन छ, दायित्व छ, त्यो मिनिमम छ, सजिलै असुलुपर गर्न सकिन्छ। यसमा कुनै पनि त्यस्तो समस्या हुने छैन। त्यस्तै यदि चाहिँ मास पार्टिसिपेसन अफ ट्याक्स पेयर, यो इन्डाइरेक्ट ट्याक्सको मेन एडभान्टेजै भनेको के हो भने मास पार्टिसिपेसन। यहाँ हुनेले मात्र कर तिर्ने, धनी वर्गले मात्र कर तिर्ने भन्ने, यहाँ जसले वस्तु तथा सेवा उत्पादन गर्छ, चाहे त्यो गरिब नै होस् चाहे जे होस्, सबैले वस्तुको भ्याट तिर्छन्। यसर्थ यसले सकेसम्म ठुलो हिस्सा, देशको ठुलो हिस्सालाई के गरेको हुन्छ, समावेश गरेको हुन्छ। सबैलाई हामी करको दायरामा लिन सक्छौँ। करको दायरामा सबैलाई दिइसकेपछि त सबैलाई थाहा छ त नेपालको यत्रो जनसङ्ख्या छ, सबैको 51 रुपियाँ कर लिने हो भने 51 रुपियाँ जस्तो कहिले कहिले टेलिकमले हामीलाई सर्भिस चार्ज काटिरहेको हुन्छ। प्रत्येकको रिचार्ज गर्दा अथवा केही गर्दा 1 रुपियाँ काट्यो भने कति छिटो पैसा उठ्छ क्या गभर्मेन्टलाई। जसले अब यो अहिलेको प्राकृतिक प्रकोप जस्तै बाढी पहिरो, यो जति विनाशकारी कन्डिसन छ त्यसलाई रोक्न, कोरोनाको कोषमा जम्मा गर्न कति हेल्प गर्छ। यसरी थोरै मान्छेले धेरै मान्छे भइसकेपछि 51 रुपियाँ अथवा 100 रुपियाँ जम्मा गरे पनि करोडौँ खरबौँ उठ्ने चान्सेस हुन्छ। त्यसकारण यो इन्डाइरेक्ट ट्याक्सले के गर्छ, मास पार्टिसिपेसन गर्छ। यसै कारणले हो भ्याट नेपालमा सबभन्दा बढी तिर्ने कर भनेको, बढी सरकारलाई राजस्व असुलुपर गर्ने शीर्षक भनेकै भ्याट हो। आयकरबाट त्यति धेरै हुँदैन, भ्याटबाटै म्याक्सिमम कर असुलुपर गर्छ, किनभने मास पार्टिसिपेसन हुन्छ। त्यस्तै अब फाइदा जहाँ हुन्छ डिसएडभान्टेजेस पनि भइहाल्ने हो। यो के छ, इट इज कस्टली टु इम्प्लिमेन्ट, इट्स बेस्ड अन फुल्ली बिलिङ सिस्टम। यो सबै बिलिङ सिस्टममा आधारित हुन्छ भने अघि मैले पनि तिमीहरूलाई देखाइसकेँ कि कतिसम्म हुने छ भनेर। किनभने बिलिङ सिस्टम नहुने हो भने उसले कतिमा बेचेको अर्कोलाई त्यो थाहै हुन्न, कम्प्युटराइज सिस्टम हो सबै, किनभने भिसिटिएसम्म एप्लाइड भइसक्यो। त्यसकारण यो कस्टली त हुने नै भयो, सानो जस्ताले इम्प्लिमेन्ट गर्न धेरै कम्प्लिकेटेड हो। अर्को इट इज रिलेटिभली कम्प्लेक्स टु अन्डरस्ट्यान्ड, अब बुझ्न पनि एकदम गाह्रो छ। यसले यति बेचेर यति भ्याट, किनभने यो कस्टले पनि कुन अर्थमा छ भने भ्याटमा आबद्ध भएका सबै संस्थाले एउटा कर्मचारी भ्याटको बिल काट्न, भ्याटको सेटल गर्नको लागि स्टाफ राख्नै पर्छ। उदाहरण जस्तै मेरो व्यवसाय छ, कति स्टाफ राख्ने र मैले चलाउँछु भन्न मिल्दैन। भ्याटमा आबद्ध भइसकेपछि एउटा भ्याट जानेको स्टाफलाई
राख्नै पर्छ, त्यसकारण यो कस्टली त हुने भयो। सबले अब बुझ्न पनि गाह्रो छ, प्रत्येक स्टेजमा भ्याट लाग्छ, कसरी लाग्छ भन्ने कुरा यसमा कन्ट्रिब्युट छ। हामीलाई सर्ट क्वेसन आयो भने यो तीनटा यसरी एडभान्टेज डिसएडभान्टेज सक्छ। अर्को अब भ्याटको इभोल्युसन अथवा ओरिजिन यो कहाँबाट सुरु भयो त भ्याट भन्ने कुरा, थोरै हामी यसको ब्याकग्राउन्डमा जान्छौँ। यो यसको कन्सेप्ट भनेको 1919 मा जर्मनीको विलियम भी सेम्सले यसको कन्सेप्ट डेभलप गरेका हुन्, जुन 1999 मा डेभलप भएको हो यो कन्सेप्ट। र यो जस्ट त्यतिखेर उनले भ्याट भनेको यस्तो भनेर मात्र कन्सेप्ट डेभलप गरे, त्यसलाई इम्प्लिमेन्ट गर्ने त धेरै टाढाको कुरा। त्यसका फर्दर त्यसका जस्तो यो पोइन्ट भनेको यस्तो भनेपछि त्यसको इम्प्लिमेन्टेसन हुन गाह्रो हुन्छ, त्यसको डिटेल स्टडी चाहिन्छ, एडभान्टेज डिसएडभान्टेज, त्यसको लागि टेक्निकहरू के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिन्छ। यो 1999 मा उनले भ्याट भन्ने त निकाले, यो शब्दहरू भयो, केही कन्सेप्ट भयो, तर यो डिटेल नभएको कारणले 1949 मा जापानको एउटा मिसन, ट्याक्स मिसन भन्ने जापानको एउटा मिसनै गराएर त्यसको हेड को थियो भने प्रोफेसर कालेयासुले 1949 मा यसको फर्दर डेभलपमेन्ट गर्यो भनेको यसका सबै एस्पेक्टहरू, सबै प्रिन्सिपलहरू, यसलाई कसरी इम्प्लिमेन्ट गर्ने व्यावहारिक प्रोसेस सबै प्रोफेसर कालेयासले यसको डेभलप गरिसकेपछि पनि 1953 सम्म यो एकाडेमिक इन्ट्रेस्ट मात्र, कलेजमा पढाउने यो पढ्ने कुरामा मात्र सीमित हो। यो वास्तवमा रियल लाइफमा इम्प्लिमेन्टेसन भएन। यो सर्वप्रथम कहिले मात्र इम्प्लिमेन्टेसन हो भने फ्रान्सले 1954 मा 1954 मा आफ्नो औद्योगिक क्षेत्रमा भ्याट भन्ने लागू गर्यो। त्यसपछि विश्वभरि यो बल्ल विश्वको इतिहासमा रियल लाइफमा इम्प्लिमेन्टेसन फर्स्टमा कसले गर्यो? फ्रान्सले गर्यो। र त्यही 1960 को दशक भनेपछि 54 पछिका टाइममा 8वटा देशहरू, फ्रान्स लगायत बेल्जियम, जर्मनी, यिनीहरूले यो भ्याटलाई लागू गर्यो। 1960 को दशकमा लागू गरे। यो त विश्वको इतिहास हो। सर्वप्रथम भ्याट शब्द कसले निकाल्यो? भ्याट भन्ने कन्सेप्ट कसले निकाल्यो त? 1999 मा जर्मनीका विलियम सेमेन्सले निकाल्यो भने यो इम्प्लिमेन्टेसन फर्स्टमा फ्रान्सले 1954 मा गर्यो। र यति भइसक्यो हामी नेपालमा आउँदा हुन्छ। नेपालमा पनि भ्याट 8औं योजनाबाट लागू गर्ने नभइकन यो कहिले मात्र लागू गर्छ भने नेपालको पार्लियामेन्ट संसदले 2052 यो माथिका सबै एडियु नै यो विक्रम सम्मतमा ल्याउँछ। नेपालको कुरा विक्रम सम्मत 2052 मा मूल्य अवैधिक कर ऐन लागू गर्यो। 53 मा नियमावली पास गर्यो। नियमावली पास गरेपछि बल्ल नेपालले 1 मङ्सिर 2054 मा 10% रेट लागू गर्दै भ्याट नेपालमा लागू गर्यो। भ्याट लागू हुनेबित्तिकै यसको योभन्दा पहिला लागू भएका जो सेल्स ट्याक्स थियो, होटल ट्याक्स थियो, कन्ट्र्याक्ट ट्याक्स यिनीहरूको सट्टामा के लगाएको हो? भ्याट लगाएको हो। र 54 मा त 10% आउँछ। यो बढ्दै गइसक्यो। 2061 माघ 1 गते 2061 माघ 1 गते यो 10% बढाएर 13% भ्याट लागू गरिएको छ। हामीले अहिलेसम्म पनि भ्याट कति पर्सेन्ट नै भन्छौँ? 13% नै राख्छौँ। यी भ्याटको कुरालाई स्मरण गर्दै नेपालमा कर दिवस 1 मङ्सिरलाई नै मनाइन्छ। जुन भ्याट लागू भएको दिनलाई नै आधार मानेर नेपालमा कर दिवस भनेर कहिले नै मनाइन्छ नि? 1 मङ्सिर, प्रत्येक वर्षको 1 मङ्सिरमा कर दिवस मनाइन्छ। त्यहाँ उक्त दिवसमा कुन व्यक्तिले अधिकभन्दा अधिक कर तिर्यो, कुन संस्थाले तिर्यो भनेर नेपाल सरकारले
कार्यक्रमै गरेर तिनीहरूलाई सम्मान गर्ने पनि कार्यक्रम प्रत्येक वर्ष गर्छ। यो हिस्ट्री भयो है। अनि पनि पढाउँ अर्को क्लासमा हामी अघि गर्नेछौँ प्रिन्सिपल अफ गभर्मेन्ट भ्याट। भ्याटसँग सम्बन्धित प्रिन्सिपलहरू सिद्धान्तहरू के त भने यो ट्रान्सप्यारेन्सी पारदर्शिता। हामीले भर्खरै च्यानलमा देखिसकेको छ कि कतिसम्मको पारदर्शी हुन्छ। कसैले पनि के गर्न सक्दैन, 1 रुपियाँ पनि कर छल्न सक्दैन। त्यसकारण यो ट्रान्सप्यारेन्सी छ। क्यास्केडिङ इफेक्ट भनेको करमाथि कर जति लगाउने सिस्टम थियो त्यसलाई हटाएको छ। किन हटाएको छ भने 1000 देखि अघि हामी सिस्टम हेर्दाखेरि 1000 मा किन 1200 मा बेच्यो, 200 को मात्र कर तिर्यो। अर्कोले 1200 मा किन 1500 मा बेच्यो, 300 को मात्र कर तिर्यो। भनेको पहिला उले कतिमा किन्यो पहिलाको सिस्टम हेर्दैन नि त, त्यसले जति मूल्य थप्यो त्यसमा मात्र कर लगायो भने यस कारणले यसमा क्यास्केडिङ इफेक्ट करमाथि कर लगाउने सिस्टम हटाइएको छ। जुन पहिलाको सेल्स ट्याक्स, इन्टरटेनमेन्ट ट्याक्स, हामी 4वटा ट्याक्स पढ्थ्यो, तिनीहरूमा यस्तो इफेक्ट। अर्को नेट्रलिटी यो तटस्थताको सिद्धान्तमा छ। यो तटस्थताको सिद्धान्त भनेको जसलाई पनि 13% हो, चाहे धनी होस् चाहे गरिब होस्, जसले वस्तु तथा सेवा उपभोग गर्छ त्यसले 13% नै तिर्छ। चाहे एकदम ठुलो खरबको कारोबार गर्ने संस्था होस्, चाहे भ्याटमा आबद्ध भएको सर्टेन अमाउन्टको कारोबार गर्ने संस्था, सबले 13% तिर्छ। हामीले त पहिला उसमा पढ्दाखेरि त कम्पनीहरूको व्यक्तिहरूको इन्कम करमा ट्याक्समा तिर्दाखेरि व्यक्ति अनुसार फरक थियो नि त। कम आम्दानी गर्नेले कम कर तिर्थे, बढी आम्दानी गर्दै जाँदाखेरि के हुन्थ्यो, बढी कर तिर्दै जान्थे। भनेको यस्तो सिस्टम थियो कि बढी हुनेले बढी कर तिर्ने, कम हुनेले कम कर तिर्ने भन्ने थियो के। त्यो प्रोग्रेसिभ ट्याक्स सिस्टममा डिपेन्ड थियो। तर यो त्यस्तो छैन, यो सबैलाई समान हो। चाहे आम्दानी गर चाहे नगर, जसले वस्तु र सेवा उत्पादन गर्छ, चाहे धनी होस् गरिब होस्, सबले 13% तिर्नुपर्छ। संस्था पनि जति आम्दानी गरे पनि जे जस्तो भयो भने भ्याटमा आबद्ध छ भने ठुलो सानो जति आम्दानी गर्ने, धेरै आम्दानी गर्ने, कम आम्दानी गर्ने भनेर हेरिन्न, सबैलाई कति पर्सेन्ट नै भ्याट लगाइन्छ, 13% नै लगाइन्छ। त्यसकारण यो के छ, न्युट्रल छ। त्यस्तो प्रिन्सिपल अफ डेस्टिनेसन अफ जिरो रेटिङ। जिरो रेटिङ भनेको यसमा कस्तो छैन भने, जिरो रेटिङ भनेको नो ट्याक्स भन्न खोजेको होइन कि यो भन्दा अघिको कुरालाई हेरिन्न भनेको। जस्तो होलसेलरले ट्याक्स तिर्ने बेला म्यानुफ्याक्चररले तिर्यो या तिरेन भन्ने कुरालाई हेर्ने होइन कि म्यानुफ्याक्चररले नतिरेको भए होलसेलरले तिर्ने। होलसेलरले त आफूले म्यानुफ्याक्चररलाई तिरेको हुन्छ, त्यसको आधारमा बाँकी जति मूल्य थपेको हुन्छ त्यसको आधारलाई मात्र मानेर भ्याट तिरिन्छ, जसलाई डेस्टिनेसन एन्ड जिरो रेटिङ सिस्टम भनेर भन्छ। अघिको सिस्टमलाई हेरिन्न, के हेरिन्छ भनेको आफ्नोलाई मात्र हेरेर आफूले जति मूल्य थपेको हुन्छ त्यसलाई मात्र हेरेर ट्याक्स तिरिन्छ भने त्यसमा हामी भ्याट भनेर भनेको हुन्छ। र अर्को यहाँ मेथडहरू छ, कसरी हामी भ्याट को फाइन्ड आउट गर्छौँ, भ्याट कसरी निर्धारण गर्न सक्छौँ भन्दा एडिटिभ जोडेर निकाल्न सक्छौँ। जति मूल्य जोडिएको हुन्छ त्यसमा 13% लगाएर निकाल्न सक्छौँ। सब्स्ट्राक्सन मेथड भनेको कस्तो, घटाएर पनि आफूले बेचेको मूल्य र किनेको मूल्यमा जति फरक हुन्छ त्यसमा 13% लगाएर पनि गर्न सक्छौँ। अर्को ट्याक्स क्रेडिट मेथड भन्छ। कर मिलान सुविधा भनेको आफूले जति कर असुल गरिन्छ र पहिला जति कर तिरिएको हुन्छ त्यसको फरकको आधारमा पनि भ्याट तिर्ने सिस्टम हुन्छ। यिनी हामी तीनटै सिस्टमहरू भ्याटको क्वेसन गर्दाखेरि म तिमीहरूलाई मेथड, यो मेथडले यस्तो काम गर्छ, यो मेथडले यस्तो काम गर्छ भनेर त्यतिखेर भन्ने। त्यतिखेर भ्याटको हामी यो जनरल पहिलो कन्सेप्टमा हामी सकाएको छौँ। हाम्रो अर्को क्लासमा हामी भ्याटको न्युमेरिकल क्वेसन गर्छौँ र यससँग न्युमेरिकल गर्दा गर्दा आउने थ्योरिटिकल प्रब्लमहरूलाई पनि हामी सल्भ गर्दै जानेछौँ भन्दै फेरि कुनै कन्फ्युजन भयो भने मलाई अर्को फर्स्ट क्लास नै कन्फ्युजन सोध्ने छ। आजलाई यति गर्दै बाई, have a good day.